जय मसीह। गेत्सेमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा संगति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म आजको यस कार्यक्रममा तपाईहरुलाई स्वागत भन्न चाहन्छु र सधैँ झैं एउटा नयाँ विषय दोषीपनबाट छुटकारा भन्ने विषयमा मैले वचन लिएर आएको छु र प्रकाशको पुस्तक 12 अध्यायको 10 पदको ख खण्डमा यस्तो भनिएको छ दोषीपनको विषयमा, किनकि हाम्रा भाइहरूलाई दोष लगाउने जसले हाम्रो परमेश्वरको सामने तिनीहरूलाई दिनरात दोष लगाउँदछ त्यो तल फालिएको छ। प्रिय ख्रीष्ट पारखी दाजुभाइ दिदीबहिनीहरू, यस खण्डमा दुष्ट आत्मालाई दोष लगाउने आत्मा भन्न चाहिँ बाइबलको वचनले स्पष्ट गरेको छ र अयुबको पुस्तक 1 अध्यायमा हामीले पढ्ने हो भने त्यहाँ पनि परमेश्वरको सामने नै दुष्ट आत्माले अयुबको विषयमा दोष लगाउनको लागि पुगेको हामी त्यहाँ देख्दछौँ र पवित्र बाइबलको उत्पत्तिको पुस्तकदेखि प्रकाशको पुस्तकसम्मै दुष्ट आत्माको काम चाहिँ दोष लगाउने आत्मा हो, यानि त्यसको काम नै दोष लगाउने हो भनिकन त्यहाँ भनिएको छ। त्यसले गर्दाखेरि यो दुष्ट आत्माले हामीलाई, जो हाम्रो पापी स्वभावलाई चलाएर हामीलाई परीक्षामा पार्न सक्दछ, हामीले नभन्ने कुरा कहिलेकाहीँ भनी पठाउँदछौँ, हामीले नगर्नु पर्ने कुरा कहिलेकाहीँ गर्दछौँ र यही प्रकारले जिन्दगीमा तलमाथि हुँदछ, यानि परीक्षामा गिर्दछौँ, यानि विभिन्न प्रकारको कुराहरू जिन्दगीमा घटेको हुन सक्दछ र त्यही कुराबाट त्यसैले त्यो गर्न लगाउँदछ र त्यसैले त्यही कुरालाई उल्टाएर सधैँ सम्झाएर दिगदार लगाएर मनभित्र एकदमै नराम्रो महसुस गराएर यो प्रकारको दोषी जीवन त्यसले जिउन हामीलाई बाध्य बनाउँदछ। तर पवित्र बाइबलमा चाहिँ हामी त्यसको जो जाल छ, दोषीपनको जाल, त्योबाट हामी बाहिर निक्लिन पर्छ भनेर चाहिँ बाइबलले यो स्पष्ट गरेको हो र दोषीपन परमेश्वरबाट होइन, तर जो स्वतन्त्रता, जो शान्ति, जो आनन्दका कुराहरू त्यो चाहिँ परमेश्वरबाट हो र प्रभुले आफ्नो रगतबाट, उहाँको क्रुसमा गर्नुभएको बलिदानबाट हामीलाई पापको दोषबाट, भुलको दोषबाट, आफूले नगर्न पर्ने कुराहरू गरेको कामका दोषहरूबाट उहाँको रगतले हामीलाई छुटकारा दिइसकेको छ। अब हामी ख्रीष्टको रगतमा विश्वास गरिसकेपछि हामी त्यो दोषीपनबाट हामी बाहिर निक्लिन पर्दछ। कारण तपाईले पश्चाताप गरेर त्यो पापलाई मानिलिइसक्नु भएर प्रभुमा लगिसक्नु भएपछि अब प्रभुले कहिले पनि त्यो पाप सम्झन हुन्न भनेर चाहिँ बाइबलले त्यही बताएको छ। उदाहरण हामी लिन सक्दछौँ पुरानो करारबाट, नयाँ करार दुवैबाट हामीले उदाहरण दोषीपन पारेर दुष्ट आत्माले एउटा मानिसको जिन्दगीमा खेलबाड गरेका कुराहरूको उदाहरण हामीले लिने हो भने मूसालाई उक्साएर मूसालाई हत्या गर्नु लगाए एक मिश्रीलाई। त्यो पछि मूसा दोषी महसुस गर्न भएर जङ्गलमा गइकन 40 वर्ष बस्नुभयो र जब 40 वर्ष मूसा दोषी महसुस गरेर जङ्गलभित्र एउटा जङ्गली मानिस जस्तो भएर मूसा जङ्गली अवस्थामा बस्नुभएको अवस्थामा परमप्रभु परमेश्वरको समय आयो। अब मूसालाई उहाँले फेरि उहाँको राज्यमा चलाउने हुनुभयो। त्यो अवस्थामा एउटा पोथरा जल्यो। पोथरा जलेपछि मूसालाई बडा आश्चर्य लाग्यो, पोथरा त जलिरहेको छ तर खरानी हुँदैन, होइन यो त बडा अचम्मको कुरा भयो भनेर मूसा त्यो पोथराको नजिकै जानुभयो। नजिकै गएर त्यहाँ उहाँले हेर्न के सुरु गर्नुभएको थियो, परमेश्वरको एक स्वर्गदूतले ए मूसा तिमी जुन ठाउँमा उभिरहेका छौ यो भूमि चाहिँ पवित्र छ, तिमीले लगाएको जुत्ता फुकाला भनेर चाहिँ यो प्रकारको आवाज आयो र मूसाले कुन जुत्ता लगाइराख्नु भएको थियो भन्ने कुरा तपाईलाई यो सोचमा आउला, यानि यो प्रकारको जिज्ञासा तपाईको मनमा उठ्ला र यो जो जुत्ता उहाँले लगाइराख्नु भएको कुरालाई चाहिँ पवित्र बाइबलको वचनले यही अंकित गर्दछ कि उहाँले धेरै वर्ष अगाडि मिश्रलाई मारेको जो दोष, हत्याराको दोष उहाँभित्र थियो, त्यही दोषको जो फोहोरी सोच, यानी क्षमा नभएको सोच, दोषीपनको एकदमै बन्धन जो मूसा रहिराख्नु भएको थियो, त्यही कुरालाई चाहिँ फुकाला र त्यो कुरालाई फ्याँकिदेऊ। अब तिमी
नयाँ मान्छे भयो भनेर चाहिँ त्यहाँ स्वर्गदूतले मसालाई भन्दै गर्नुभएको प्रिय दाजुभाइ दिदीबहिनीहरू। र नभन्दै त्यो समयपछि परमप्रभु परमेश्वरले मसालाई इजरायलीहरूलाई त्यो दासत्वबाट छुटकारा दिनको लागि चलाएर पनि छोड्नुभयो। र मूसाले धेरै वर्षदेखि हत्याराको दोषीपन उहाँले बोकी नै राख्नु भएको थियो। त्यस्तै गरेर हामी नयाँ करारमा लुकाको पुस्तक 15 अध्यायमा एउटा घटना हामी त्यहाँ देख्दछौँ। एउटा बुवाको 2 जना छोराहरू हुँदछन् र कान्छा छोरालाई चाहिँ उहाँलाई शरीरले धेरै उन्मत्त बनाउँदछ र बुवाको घरभन्दा उहाँलाई संसार धेरै मनपर्छ र बुवालाई लगातार उनले भन्न सुरु गर्दछन्, मैले पाउने मेरो अंशबण्ड मलाई दिनुहोस्, तपाईँको घरमा बस्दा बस्दा म दिगदार भएँ, म संसारमा गएर इन्जोय गर्छु भनेर चाहिँ यो केटोले भन्न सुरु गर्दछ। र धर्मी बुवाले दिएर पठाउनुहुन्छ। दिएर पठाउनु भएपछि संसारले उहाँलाई कुट्नसम्म कुट्छ, पिट्नसम्म पिट्छ, तान्नसम्म तान्छ र जिन्दगी लथालिङ्ग पारिदिँदछ। र यो अवस्थामा मेरो बुवाको घरमा फर्केर गएँ मात्रै भने पनि बुवाको घरमा त अरू धेरै सेवक सेविकाहरू छन्, उनीहरूले खाए पाएका जत्तिकै मैले खान पाएँ, लाउन पाएँ भने पनि मेरो जिन्दगी त टर्थ्यो, अहिले त मैले सुँगुरको चारो खाइराख्नु परेको छ भनेर छोराको चेत खुलेपछि उहाँले यो सम्झिनु भएपछि बुवाको घरमा फर्केर जानुहुन्छ। र लुकाको पुस्तक 15 अध्यायको 21 पददेखि 24 पदसम्म हामीले पढेको खण्डमा यो छोराले बुवालाई भन्नुहुन्छ कि मैले त मुख देखाउन पनि लायकको म त छुइनँ, यद्यपि तपाईँले क्षमा गर्नुहुन्छ होला भनेर म आएको हुँ भनेर चाहिँ बुवालाई यो छोराले भन्नुहुँदाखेरि बुवाले त्यहाँ वरिपरि काम गर्नेलाई भन्नुहुन्छ, तुरुन्तै मेरो छोराको लागि एउटा राम्रो वस्त्र लिएर आओ र लगाइदिइहाल भनेर चाहिँ उहाँले भन्नुहुन्छ। र यो वस्त्र परिवर्तनले चाहिँ उहाँको दोषीपन मेटाइदिनु भएको कुरालाई बताउँदछ। त्यस्तै गरेर उहाँले भन्नुहुन्छ कि एउटा औँठी लगाइदिइहाल ल्याएर भन्नुहुन्छ। औँठीले जहिले पनि अधिकार जनाउँदछ, यही छोराकै अधिकारमा यसलाई म फर्काइदिइहाल्छु भनेर चाहिँ उहाँले भन्नुहुन्छ भने ल्याएर जुत्ता पनि उसलाई लगाइदियो भनेर यहाँ बुवाले भन्नुहुन्छ। र पहिला पुरानो करारमा त मूसालाई आफ्नो जुत्ता आफैले खोल्नु भनेर चाहिँ भन्नुभएको थियो, तर यहाँ नयाँ करारको जो अनुग्रहको समयको बुवाले त अरूलाई नै त्यो जुत्ता लगाइदिनु भनेर चाहिँ भनिराख्नु भएको छ। र यो जुत्ता चाहिँ दोषको जो वस्त्र फ्याँकेपछि लगाइने एउटा मिलापको जुत्ता भन्ने कुरा हामीले बुझ्न पर्दछ प्रिय दाजुभाइ दिदीबहिनीहरू। र त्यसको साथसाथै एउटा पुष्टेको पशु मार र यहाँ भोज गरौँ भनिकन बुवाले भन्नुहुन्छ। र पुष्टेको पशुले चाहिँ ख्रिस्ट येशू क्रुसमा मारिनु भएको बलिलाई बुझाउँदछ। अब त्यो बलिले हाम्रो जस्तो सुकै पापको दोष यहाँभित्र गडेर बसेको भए पनि, गनाउने कटकट्याउने जस्तो सुकै दोष भए पनि अब त्यो पशुको बलिले अब खतम पार्दछ भनिकन यस खण्डले हामीलाई बुझाउँदछ प्रिय दाजुभाइ दिदीबहिनीहरू। र ख्रिस्टको रगतले धुन नसक्ने दोष, धुन नसक्ने पाप कुनै पनि छैन भन्ने कुरालाई पनि स्पष्ट गर्दछ। र हाम्रै धार्मिकता, हाम्रै प्रयास परमेश्वरको अगाडि कामै नलाग्ने हुँदछ। तर सृष्टिकर्ता परमेश्वरले जो तपाईँलाई प्रेम गर्न भइकन उहाँ पुत्र येशू ख्रिस्ट भएर धरतीमा आउनुभयो, क्रुसमा इलोई इलोई लामा शबाखतनी भनेर चाहिँ अब सिद्धियो भनेर चाहिँ उहाँ मर्नुभयो। र उहाँले बगाउनु भएको रगतमा तपाईँको जस्तो सुकै पाप, तपाईँको जस्तो सुकै अपराध, तपाईँको हृदयमा भएको जस्तो सुकै दोष, यी सबै कुराहरूलाई क्षमा गर्न सक्छ, यानि धुन सक्छ भनेर चाहिँ बाइबलले यो स्पष्ट गरेको छ। र पहिलो यूहन्नाको पुस्तक 1 अध्यायको 7 पदको ख खण्डमा ख्रिस्टको रगतले जस्तो सुकै पापलाई पनि धुन सक्छ, यानि सफा गर्न सक्छ भनेर चाहिँ त्यहाँ लेखिएको छ। र प्रभुले तपाईँको लागि रगत बगाइसक्नु भएको छ भने अब उहाँको रगतलाई तपाईँले किन रद्द गर्नुहुन्छ? उहाँको रगतमा क्षमा भइसक्नुभयो। प्रभुले त्यो तपाईँको पाप सम्झनुहुन्न, तपाईँले गर्नुभएको त्यो भुल गल्ती अपराध यानि दोषलाई उहाँले पश्चाताप
भइसकेपछि उहाँले सम्झनै राख्नुहुन्न भने तपाईँले किन फेरि दोषी महसुस गरेर हिँडिराख्नुहुन्छ, यानि दुष्टलाई मौका दिइराख्नुहुन्छ? यो नदिनुहोस् भनिकन बाइबलले यो स्पष्ट गरेको हो। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।